साथीहरू नमस्कार। म ऋषि सापकोटा। शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। आज मैले शिक्षक लाइसेन्स मोडेल सेट राख्न गइरहेको छु। कस्ता कस्ता प्रश्नहरू सोध्छन्, कस्ता कस्ता प्रश्न कुन च्याप्टरबाट कति प्रश्नहरू सोध्छन् भनेर मैले पाठ्यक्रम राखिसकेको छु। आज मोडेल सेट राख्न गइरहेको छु। यो मोडेल सेट रेशम बाबु भट्टराईले तयार पारेको मोडेल सेट हो। तपाईलाई शिक्षक लाइसेन्स प्रावि र निमाविको पाठ्यक्रम एउटै हो है, एउटै हुन्छ र माध्यमिक तहको पाठ्यक्रम मैले युट्युबमा हालिसकेको छु। निमावि अथवा आधारभूत तहको पनि पाठ्यक्रम मैले हालिसकेको छु। हेर्नु भएको छैन भने हेर्नु होला। र हरेक बेलुका 8 बजे चाहिँ हाम्रो युट्युबमा एजुकेसन नोटिस आरएस यही युट्युब च्यानलमा क्लास भइरहेको छ, हेर्न सक्नुहुनेछ। हेर्नु होला है। र कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। आज मैले 50 वटा क्वेसन है सबै च्याप्टरबाट मोडेल सेट राख्न गइरहेको छु। कृपया कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सुरुमै मोडेल सेट एउटा मात्रै राखिदिन्छु, किनभने कस्ता कस्ता क्वेसन आउँदो रहेछन् भनेर तपाईँलाई जिज्ञासा लागेको, त्यो जिज्ञासा मेटाउन मात्रै हो। र तपाईँले यो मोडेल सेट अलि पछि, धेरै पछि तयारी गर्नु होला, किनभने तपाईँलाई मोडेल सेटै अहिलेदेखि तयारी गर्ने भने अलि भित्री नलेजहरू हुँदैन कि। त्यही भएर सकेसम्म पाठ्यक्रमका भित्री नलेजसम्म जानु होला। र सकेसम्म तपाईँले के गर्नु भने तपाईँलाई आउँदैन, धेरै क्वेसन त्यो मितिहरू नगोक्नु होला। अर्को कुरा धेरै परिभाषाहरू पनि नगोक्नु होला। र आइक्यू क्वेसनहरू आउँछन्, आइक्यू क्वेसन धेरै अप्ठ्यारा आइक्यू क्वेसनहरू चाहिँ नगोक्नु होला, नपढ्नु होला। ठिक्क त्यो मिडियम साइजका क्वेसनहरू गोक्नु होला। र अर्को क्वेसन व्यवहारिक क्वेसनहरू चाहिँ तपाईँले पढ्नु होला। सुरु गरौँ प्रश्न नम्बर 1 तर्फ। तपाईँलाई म प्रश्न नम्बर 1 राख्न गइरहेको छु, राम्रोसँग ध्यान दिनु होला है। नेपालको संविधान 2072 अनुसार तलका मध्ये राज्यका निर्देशित सिद्धान्त कुन होइन? कुन होइन भनेछ है। यो हो र होइन भन्ने प्रश्नमा धेरै साथीहरू जोकिनुहुन्छ। कुन होइन भनेको छ। होइन भनेको मतलब कुन होनीहरू चिन्न पर्यो हामीले है। अब आर्थिक हो, सामाजिक र सांस्कृतिक हो, राजनीति हो। अब यसमा नभएको के हो? समावेशिता र राष्ट्रियता, अखण्डता र आर्थिक निरपेक्ष, आर्थिक धार्मिक निरपेक्ष भनेको छ नि, यो चाहिँ होइन। त्यही भएर घ एन्सर करेक्ट एन्सर है। अर्को छ प्रश्न नम्बर 2 हेर्नु त। नेपालको संविधान 2072 6 महिना 3 गते प्रकाशन भएको छ। यो मिति पनि जान्नु होला। ले स्थानीय तहलाई शिक्षा सम्बन्धमा प्रयोजन गरेको, त्यो टाइपिङ मिस्टेक, प्रयोजन गरेको अधिकार तलका मध्ये कुन हो भनेको छ? शिक्षा, खेलकुद र पत्र पत्रिका, आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा, उच्च शिक्षा, वैज्ञानिक अनुसन्धान र मानव स्रोत व्यवस्था। यो तपाईँको छ नि शिक्षा, खेलकुद र पत्रिका, यो चाहिँ आधारभूत तहको अथवा स्थानीय तहको कार्य होइन। यो चाहिँ तपाईँको केन्द्रीय कार्य हो। उच्च शिक्षा पनि केन्द्रीय कार्य हो। वैज्ञानिक तथा अनुसन्धान, मानव स्रोत व्यवस्थापन, यो पनि उच्च कार्य हो। तर आधारभूत र माध्यमिक तह तपाईँको नगरपालिका अथवा गाउँपालिका, स्थानीय तह भनेको नगरपालिका अथवा गाउँपालिकाले गर्न सक्ने अधिकार के हो त भनेको आधारभूत र माध्यमिक तहको व्यवस्थापन जिम्मा ल्याएको छ भन्न खोजेको है त। यो 2 को ख एन्सर बुझ्नुभयो नि त होइन? र के गर्ने, यो आधारभूत तहका र माध्यमिक तहका स्थानीय तहको है, स्थानीय तहको चाहिँ तपाईँको अधिकारहरू चाहिँ पढ्न पर्यो भन्न सिकाएको है योबाट। ल, शिक्षा ऐन 2028 को कतिऔं संशोधनले विगत हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको छ है। घुम्ती व्यवस्था गर्ने व्यवस्था गरेको छ भन्छ। शिक्षा ऐन 2028 5 महिना 24 गते चाहिँ यो प्रकाशन भएको थियो होइन। शिक्षा ऐन 2028 को कतिऔं संशोधनले, यो प्रत्येक वर्ष संशोधन हुन्छ। यो 7औं संशोधन भनेको तपाईँको 2058 10 महिना 28 गते समथिङ, मलाई त्यस्तो लाग्छ। यति गते चाहिँ यो संशोधन भएको थियो। त्यति बेला चाहिँ यो घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था कतिऔं संशोधनले हो भनेको छ? 7औं। अब यसलाई सम्झिने कसरी भन्नुहुन्छ भने अब हेर्नु न, 7 त घुमेको छ नि त, 7 घुमेको छ कि छैन? हो,
घुम्ती विद्यालय सञ्चालन गर्ने कतिौँ संशोधनले हो? 7औं संशोधनले है। 7औं घुमेको छ कि छैन? घुमेको छ नि त है। त्यही भएर घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था 7औं संशोधनले हो है। यसरी सम्झिनु होला। प्रश्न नम्बर 4, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था शिक्षा नियमावली 2059ले गरेको छ। यो परिषदको अध्यक्ष भन्यो भने परिषद आउँदा बित्तिकै यो परिषद आउँदा बित्तिकै के हुन्छन् भने शिक्षा मन्त्री वा राज्य मन्त्री भन्ने हुन्छन् है। यो सम्झिनु होला। शिक्षा परिषद भन्दा बित्तिकै। तर अनौपचारिक शिक्षा को अध्यक्ष को हुन् भन्यो भने छुट्टै हुन्छ। तर परिषद भन्यो भने जस्तै पर्यटन बोर्डको परीक्षक को अध्यक्ष को हुन् भनेर सोध्यो भने तपाईँको के हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री अथवा प्रधानमन्त्री भन्ने हुन्छ। त्यही भएर एक मन्त्री आयो भने चाहिँ के हुन्छ भने यो परिषदको भन्ने कुरा हुन्छ। त्यस कारणले क एन्सर इज करेक्ट हुन्छ है त। ल, शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि कति रहने व्यवस्था छ? शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि 5 वर्ष रहनेछ। शिक्षक सेवा आयोगको पदावधि तपाईँको 5 वर्ष हुनेछ। शिक्षक सेवा आयोग तपाईँको कहिले स्थापना भयो भन्दा 2057 सालमा स्थापना भएको थियो। तर 56 सालमा तपाईँको गठन भयो, 57 सालमा स्थापना भयो र 58बाट चाहिँ यो कार्यान्वयनमा सुरु गरेको थियो है। अर्को छ शिक्षक सेवा आयोगको समिति कतिजना हुन्छन् भन्यो भने 3 जना है त। 3 जना समिति हुन्छ शिक्षक सेवा आयोगको। यो शिक्षक सेवा आयोगको जस्तै तपाईँलाई विद्यालयमा चाहिँ शिक्षकको अथवा प्रको चाहिँ तपाईँको विधाहरू हैन, विधाहरू कसले स्वीकृति गर्छ भन्दा शिक्षकको विधा प्रले स्वीकृति गर्छ, प्रको व्यवस्थापन समितिले गर्छ। तर शिक्षक सेवा आयोगको अध्यक्षको विधाहरू चाहिँ कसले गर्छ? स्वयं आफैले गर्छ। यो क्वेसन पनि जान्नु होला है त। ल, शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि कति रहेछ? 5 वर्ष रहेछ है। 5 वर्ष रहेछ। शिक्षक सेवाको अध्यक्षको 5 वर्ष हुन्छ। धेरै 5 वर्ष हुन्छन्। यो सम्झिनु पर्छ है त। 5वटा प्रश्न हामीले गरिसक्यौँ। अब हामी 6औं प्रश्नमा जान्छौँ। शिक्षामा नवीनतम चिन्तनको आयाम तलका मध्ये कुन होइन भनेको छ है। होइन भन्ने क्वेसनलाई अलिकति ध्यान दिनु होला। बालमैत्री सिकाइ सहजीकरण यो हो। ज्ञान र सिपमा आधारित शिक्षा यो हो। सिकाइमा सहकार्य त्यो हो। शैक्षिक योग्यताका आधारमा रोजगार। अब तपाईँको नवीनतम चिन्ता भनेको नयाँ चिन्तन चाहिँ अब शैक्षिक योग्यताको मात्रै तपाईँको सर्टिफिकेट देखाएर मात्रै जागिर गर्ने त होइन नि त। त्यही भएर घ एन्सर चाहिँ करेक्ट है। घ एन्सर इज करेक्ट है। घ एन्सर इज करेक्ट। बुझ्नुभयो नि। अब हामी घुम्ती विद्यालय कति रहेछ? 7 घुमेको छ नि त। त्यही भएर सम्झिनु। आइडिया लगाएर पढ्नु। सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्दा कक्षा कोठाको औपचारिक शिक्षण, सिकाइ अभिवृद्धिमा है। सिकाइ अभिवृद्धिमा तालिम र अभिमुखीकरण कार्यक्रम, दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षण, प्रदर्शनमा आधारित, यो शुद्ध छैन टाइपिङ, आधारित शिक्षण भनेको दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षण भनेको सिकाइ अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ है। तपाईँको समस्या समाधान जस्तै डोको बुन्न सिकाएपछि त्यो दैनिक जीवनमा डोको बुन्न सिकाइयो भने त्यो के भयो? समस्यामा आधारित हैन व्यवहारिक शिक्षण भयो है त। ल, खेलौनाको उमेर पूर्व बाल्य अवस्था हो भने खेल र समूहको उमेर हैन, खेल र समूह निर्माण गर्ने उमेर कुन हो भनेको छ। अब तपाईँले यसलाई चाहिँ अलि ध्यान दिनुपर्ने हुन्छ। यसमा धेरै तरिका छन्। 3वटा छन्। एउटा पूर्व बाल्य अवस्थाको हेरौँ त। पूर्व बाल्य अवस्था है त। पूर्व बाल्य अवस्थामा 3 चरणमा 3वटा, एउटा आमा बुवाले, एउटा दार्शनिकले, मनोवैज्ञानिकले भनौँ, अर्को शिक्षाविदले फरक फरक धारणा अथवा विचारहरू दिनुभएको छ। पूर्व बाल्य अवस्थामा आमा बुवाले के भन्छन्? आमा बुवाले के भन्छन्? खेलौनाको उमेर, खेलौना। पूर्व बाल्य अवस्था भनेको कति वर्षदेखि कति वर्ष भन्दा 2 वर्षदेखि 6 वर्ष हो हैन, 2 महिनादेखि 2 वर्षसम्म आई थिङ्क, अथवा 6, कन्फ्युज भएँ म है।
नवजात अवस्था जन्मेदेखि 2 हप्ता, शैशव अवस्था 2 हप्तादेखि 2 वर्ष, 2 वर्षदेखि 6 वर्षसम्मको लागि, 2 वर्षदेखि 6 वर्षसम्मको लागि पूर्व बाल्य अवस्था। यो उमेरमा मान्छेहरू केटाकेटी के गर्छन्, खेलौना, एकदम खेलौना, खेलसँग होइन है, खेलौना, खेल भनौँ भने उत्तर बाल्य अवस्था, किनभने अलि ठुलो भइसकेको छ नि त, 6 वर्षदेखि 12 वर्षसम्म त खेल खेल्ने, भलिबल खेल्ने, सानसाना टिम बनाउने गर्छन् नि त होइन। तर आमा बुवाले चाहिँ के भन्छन्, खेलौनाको उमेर होइन, खेलौनाको उमेर, समूहको उमेर होइन, यसरी भन्छन्। अब शिक्षाविदले के भन्छन्, पूर्व बाल्य अवस्थाको है, पूर्व बाल्य अवस्थाको कुरा गर्दैछु है मैले। शिक्षाविदले के भन्छन्, पूर्व विद्यालयको उमेर भनेर भन्छन् है, पूर्व विद्यालयको उमेर भनेर भन्छन्। अब उत्तर बाल्य अवस्थाको कुरा गर्दा उत्तर बाल्य अवस्थाको आमा बुवाले के भन्छन्, समस्याको उमेर, दुःख दिने उमेर, सताउने उमेर, फोहोरी उमेर, झगडालु उमेर भन्छन् है उत्तर बाल्य अवस्थामा आमा बुवाले। अब तपाईँलाई मनोवैज्ञानिकले के भन्छन् भन्दा सादृश्यताको सिद्धान्त, सादृश्यताको अवस्था, खेलको उमेर, अनि सृजनात्मक उमेर भनेर पनि यो उत्तर बाल्य अवस्थालाई चिन्छ है, यसरी सम्झिनु होला अनि अलिकति फाइदा हुन्छ है त। अब यौन अवस्था भनेको खप्तीको अवस्था, किशोर अवस्था भनेको अब तपाईँको एउटा बिहे गर्ने उमेर होइन, भनेको मतलब आफ्नो दौतेरी खोज्ने उमेर होइन, अनि तनावग्रस्त उमेर भन्छ पूर्व बाल्य अवस्था, उत्तर बाल्य यौन अवस्था। यतिपछि तपाईँले जान्नुहुन्छ। पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? पुनर्बल भन्दा बित्तिकै प्याभलभ भनेको कार्यप्रयोग हो, स्किनरको हो, सम्झिनु होला, स्किनरको, बिएफ स्किनर है, बिएफ स्किनर। उनले चाहिँ बिएफ स्किनरले के गरेका थिए, मुसोमाथि परीक्षण गरेको थिए है, मुसोमाथि परीक्षण गरेको थिए, बिएफ स्किनरले मुसोमाथि परीक्षण गरेको थिए। तपाईँले त्यो सम्झिनु होला है त, बिएफ स्किनरले मुसोमाथि परीक्षण गर्थे। उनले चाहिँ पुनर्बलमा आधारित गरेका थिए बिएफ स्किनरले। यो प्रयत्न भुल भनेको थन्डाइकले हो, थन्डाइकले भनेको धेरै पटक प्रयास गरेपछि बल्ल विद्यार्थीहरूले शिक्षण भन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको यो चाहिँ बान्डुराहरूले गरेका थिए। यो चाहिँ जस्तै अन्तर्दृष्टि भनेको तपाईँलाई त्यो चिम्पान्जीमा गरेका थिए होइन। त्यसपछि कार्यप्रयोग भनेको शास्त्रीय भनेको प्याभलभले गरेको थिए कुकुरमाथि है, कुकुरलाई खाना खुवाउने, र्याल चौनी, अनि त्यसपछि घन्टी बजाउने, यो गरेको थिए। त्यसकारण यो पुनर्बल भन्दा बित्तिकै के हो, कार्यप्रयोग है, कार्यप्रयोग भनेको बिएफ स्किनरले सम्झिनु होला। सुधारात्मक शिक्षणका लागि निरन्तर प्रदान गरिने तलका मध्ये कुन हो भनेको छ? उत्प्रेरणा, पुनर्बल, पृष्ठपोषण, यता माथिका सबै बुझिसक्नुभयो। अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको तपाईँले उहीँ समाजमै गएर सिक्ने कि, जस्तै मगर भाषाहरू सिकाउँदै हुनुहुन्छ तपाईँले भन्दा तपाईँले बुकमा नसिकाउने कि मगर भाषाको समाजमा जाने, त्यसपछि तपाईँलाई मगर भाषाको के छन्, कस्ता छन् भनेर त्यही मगर मान्छेहरूकैसँग प्रत्यक्ष उहीँ गएर सिकाउनेलाई के भनिन्छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको के हो? प्रत्यक्षीकरण भनेको छ है, प्रत्यक्षीकरण भनेको छ अन्तर्दृष्टि, सम्झिनु होला। त्यसपछि हामी अर्को प्रश्न जान्छौँ, 12औं प्रश्नमा छौँ। 12औं प्रश्नमा छौँ हामी। विद्यालय समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन तलका मध्ये कुन उपाय बढी प्रभावकारी हुन्छ? विद्यालय र समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन तलका मध्ये कुन उपाय बढी प्रभावकारी हुन्छ भनेको छ? सूचना आदान प्रदान गर्ने, नेट इन्टरनेटबाट गर्न सकिन्छ, त्यही भएर त्यो खासै प्रभावकारी भएन। नागरिक वडापत्र कस्तो भनिन्छ भने थाहा पाउनु भएको छ कि नै? जस्तै तपाईँ हस्पिटल जानुभयो, हस्पिटलको बाहिरपट्टि त्यो धेरै लामो त्यो पत्र जस्तो लेखेका हुन्छ नि, वडापत्र, जस्तै शल्यक्रिया गरेको 2000, अनि त्यसपछि एक्सरे भिडियो एक्सरे गरेको 500, यस्तो लेखेको हुन्छ, त्यसलाई नागरिक वडा भन्छ। जस्तै वडा कार्यालयमा पनि यो नागरिक वडापत्र राखेका हुन्छन्। अब विद्यालयमा पनि वडापत्र राख्ने, जस्तै विद्यार्थीलाई शुल्क
परीक्षा शुल्क यति लिने होइन यस्तो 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 गर्ने भनेर राखेका हुन्छ नि त्यो तालिका जस्तो बनाएर त्यसलाई चाहिँ नागरिक वटापत्र भनिन्छ। त्यो बनाएर पनि त कहाँ सम्बन्ध भएर भएन नि त होइन र। त्यही भएर नियमित अन्तर्क्रिया भनेको एकासँग भेट्ने कुरा गर्ने यस्तो यस्तो भयो भनेर भन्ने यो अन्तर्क्रियाले चाहिँ विद्यालय र समुदायको चाहिँ प्रभावकारी हुन्छ है। अब हामी स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई प्रदान गरेको अधिकारभित्र नपर्ने तलका मध्ये कुन हो? नपर्ने भनेछ है, अधिकार नपर्ने कुन कुन अधिकार दिएको थियो होइन। अब कुन कुन अधिकार दिएको थियो त्योमा नपर्ने कुन हो भन्दा अब विशेष शिक्षाको अनुमति चाहिँ दिँदैन। जस्तै प्रारम्भिक बाल शिक्षा बाल विकास सञ्चालन अनुमति दिन्छ यसले। जस्तै तपाईँको स्थानीय तहमा स्थानीय सरकारले स्थानीय तहमा चाहिँ ल बालबालिकाको प्रारम्भिक बाल सिकाइ ल खोलम बाल होइन बाल विद्यालय खोलम भनेर चाहिँ स्वीकृति दिन्छ, अनुमति दिन्छ होइन। औपचारिक शिक्षा सञ्चालन, अब कुनै अनौपचारिक शिक्षा सञ्चालन, अब कुनै पनि अनौपचारिक शिक्षा सञ्चालन गर्न मन लाग्यो भने तपाईँको नगरपालिका अथवा गाउँपालिका के छ त्यसले चाहिँ तपाईँलाई दिन्छ है। त्यसले के गर्छ तपाईँलाई दिन्छ। तपाईँलाई हुँ गएर अब अनौपचारिक शिक्षा खोल्न पऱ्यो भनेर भन्यो भने तपाईँलाई स्वीकृति दिन्छ। त्यसपछि शिक्षक तालिम सञ्चालन चाहिँ तपाईँको खास चाहिँ प्रदेश सरकारले गर्छ। प्रदेशमा रहेको छ नि शिक्षा विकास तथा समन्वय शिक्षा विकास मन्त्रालय होइन, त्यसले चाहिँ तालिम सञ्चालन गर्छ। त्यसको शाखा फेरि शिक्षा छेसिनी भन्छ नि त्यसले गर्छ। तर यसमा चाहिँ अधिकार विशेष शिक्षाको अनुमति चाहिँ स्थानीय सरकार सञ्चालनले दिँदैन है त। अर्को हेरौँ त 12 नम्बरको भइसक्यो, 13 नम्बरको नि भइसक्यो, 14 नम्बरको हेर्नु त। स्थानीय तह गाउँपालिका नगरपालिकाको शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्दा गाउँपालिका वा अध्यक्ष वा नगरपालिकाको मेयर रहने व्यवस्था रहेको छ है त। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकका सक्षमताको मापदण्ड कति छन् भन्दा 8 वटा छन्। जस्तै विषयवस्तुको ज्ञान होइन, शिक्षण सिकाइमा प्रभावकारिता, बालबालिकाको वातावरण सिकाइ सम्बन्धी यस्ता 8 वटा छन्। यो चाहिँ 8 वटै घोक्नु होला है त, यो 8 वटा घोक्नु होला। शिक्षकलाई तालिमका लागि सिफारिस कसले गर्छ भन्दा विद्यालय निरीक्षक बिनी भन्छन् नि, विद्यालय निरीक्षकले सिफारिस गर्छ। तर शिक्षकको लागि तालिममा छनौट कसले गर्छ भन्दा व्यवस्थापन समितिले चाहिँ छनौट गर्छ। दुईटा क्वेसन एकदम झुक्किनुहुन्छ, सम्झिनु होला है त। ल अब 17औं प्रश्न छ शिक्षकको पेशागत विकासका लागि प्रमाणीकरण तालिम टिपिडी ट्रेनिङ कति दिनको हुन्छ? 30 दिनको हुन्छ। 2 चरणमा हुन्छ, 15-15 दिनको हुन्छ होइन। 2 चरणमा 30 दिनसम्म हुन्छ, 15-15 दिनको हुन्छ। 10 दिन चाहिँ एक चरणको 10 दिन 15 दिन हुन्छ, अर्को चरणको 15 दिन, 2 चरण हुन्छ। 10 दिन चाहिँ तपाईँको तालिममा गर्ने र 5 दिन चाहिँ विद्यालयमा गर्ने है। त्यसकै अब विद्यालयमा जम्मा कति दिन गरियो? 10 दिन गरियो। पहिलो चरणको 5 दिन, दोस्रो चरणको 5 दिन, यसरी 10 दिन गरिन्छ। तर प्रमाणीकरण तालिम कति दिन चल्छ भन्दा 30 दिन चल्छ। 2 चरणमा चल्छ, 15-15 दिनमा चल्छ। 15-15 दिनमा चल्यो भने कस्तो हुन्छ? 10 दिन चाहिँ तालिममा, 5 दिन चाहिँ विद्यालयमा गरिन्छ है। यो सम्झिनु होला। 17 पछि अब हामी 18 मा जान्छौँ। 18 मा गइसकेपछि चालु 15औं योजनाले शिक्षाका रणनीति कति निर्धारण गरेको छ भनेको छ। यो आई थिङ्क मलाई थाहा थिएन। 14 वटा निर्धारण गरेको रहेछ है त। गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने भने चाहिँ तलका मध्ये कुन हो भनेको छ। आवश्यकतामा आधारित शिक्षा, एकदम आवश्यकता आधारित शिक्षा भयो भने कि गुणस्तरीय हुने हो होइन। विश्व बजार खपत हुन सक्ने सिपयुक्त नागरिक तयार पार्ने शिक्षा, जस्तै विश्व बजारमा जस्तै अब उद्योग धन्दा निकाल्न एकदम कारखानाको व्यापक रूपमा चलिरहेछ। तर हामीले चाहिँ त्यो घोकन्ते शिक्षा पढाएको छौँ, अब व्यावहारिक शिक्षा पढाएको छैनौँ होइन। अनि प्राविधिक शिक्षा पढाएको छैनौँ, यो पनि भएन होइन। व्यावहारिक शिक्षा, शैक्षिक योग्यता, शैक्षिक आवश्यकतामा भयो, यो खपत हुने सिपयुक्त नागरिक तयार गर्ने शिक्षा, यो पनि भयो होइन। व्यावहारिक शिक्षा व्यावहारिक भयो भने त बल्ल गुणस्तरीय हुन्छ नि त। अनि शैक्षिक योग्यता प्राप्त गर्ने र प्रमाणपत्र प्राप्त गर्ने शिक्षा, यो त हुँदै भन्ने तपाईँ यहाँ पनि मिलाउनुहुन्छ।
सुशासन र विकासको शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने तलका मध्ये कुन हो भन्दा एसियाली विकास बैङ्क, विश्व बैङ्क, युनिसेफ, युरोपियन युनियन भनेको विश्व बैङ्कले चाहिँ सुशासन र विकासको शब्दलाई चाहिँ सर्वप्रथम प्रयोगमा ल्याएको थियो है। हामी अर्को प्रश्नमा जान्छौँ। विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तल तहका कसको भूमिका प्रमुख हुन्छ? विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहमा तलका मध्ये कसको भूमिका रहन्छ भन्दा विद्यालयमा शैक्षिक सुशासन व्यवस्था गर्ने भनेकै शिक्षकको हो नि त होइन। शैक्षिक व्यवस्था सुशासन गर्ने कार्यान्वयन गर्ने कसको काम हो? शिक्षकको। अब विद्यालय व्यवस्थापन समितिको प्रधानाध्यापकको स्थानीय शिक्षा हेर्ने निकाय त हुने कुरै भएन। अर्को है त ल नेपालमा सरकारी विद्यालय कार्यालयमा नागरिक ओडापत्र, मैले अगाडि नै भने नागरिक ओडापत्र भनेको कस्तो हो? सरकारी कार्यालय भनेको तपाईँ लाइसेन्स दिन जानुभयो, ठुलो भर्याङ जानुभयो, ठुलो भर्याङमा गइसकेपछि त्यहाँ बाहिरपट्टि बोर्डमा तासेको छ होइन, शिक्षक लाइसेन्स नवीकरण गर्दा रु 1500 कसको? यो क वर्गको होइन कि क्याटेगोरी ए भनेको बाइकहरूको 2 पाङ्ग्रेको भनेर भनेको हुन्छ नि, यस्ता लामा लामा लेखेका हुन्छन् नि, त्यसलाई चाहिँ नागरिक ओडापत्र भनिन्छ। 2061 4 महिना 1 गतेमा चाहिँ प्रयोजनमा आएको थियो न प्रयोगमा आएको थियो। यो चाहिँ मिति धेरै नगोक्नु होला, मैले सम्झाइदिन्छु तपाईँलाई। अर्को छ विद्यार्थीको नेतृत्व विकासका लागि तलका मध्ये कुन शैक्षिक कार्यक्रम बढी प्रभावकारी हुन्छ? नेतृत्वको लागि चाहिँ सञ्चार, सहकार्य, सम्बन्ध र अन्तर्क्रिया चाहिँ एकदमै प्रभावकारी हुन्छ भनेर यसलाई सम्झिनु होला। 23 पछि 24मा जान्छौँ। 24मा जान्छौँ ल। 24मा के भनेको छ भने सक्नुहुनेछ। 24मा भनेको छ हामीलाई कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन भनेको छ है त। कक्षा कोठा व्यवस्थापनमा है वार्षिक कार्य योजनाको व्यवस्थापन भनेको छ, यो पर्दैन। अब कक्षा कोठा सरसफाइ त तपाईँहरूले जान्नुहुन्छ, खासै मैले सिकाउनु पर्दैन है त। अब हेर्नु त दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको विशिष्ट उद्देश्य हो भने कम भूमिका रहेको पक्ष तलका मध्ये कुन हो भन्दा गृह कार्य चाहिँ सबैभन्दा कम भूमिका रहने कार्य अन्तर्गत पर्दछ है त। कुनै योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्दछ, यो कुन प्रकारको योजना हो भनेको छ। कुनै योजनाले शैक्षिक भन्दाले पढाइ भन्दा पनि प्रशासन भनेको कार्यालय चलाउने सम्बन्धी चाहिँ एकदम महत्त्वपूर्ण भूमिका दिन्छ, आत्मसात गर्दछ भने यो कुन हो भन्दा शिक्षण सुधार योजना, पाठ योजना, एकाइ योजना, शैक्षिक कार्य योजना भनेको शिक्षण सुधार योजना भन्ने कुरा भइसक्यो, यो खासै सिकाउनु पर्दैन। अर्को छ सिकाइ सहजीकरण प्रक्रिया तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? शैक्षणिक कार्य कौशलमा आधारित हुन्छ है त। शिक्षामा गरिएको लगानीबाट के अपेक्षा गरेको हुन्छ? मानव संसाधन विकासमा चाहिँ अपेक्षा गरेको हुन्छ है त। मानव संसाधनमा अपेक्षा गरेको हुन्छ, मानव संसाधनको अपेक्षा गरेको हुन्छ। बाल केन्द्रित शिक्षाका प्रवर्तक, बाल केन्द्रित शिक्षाका प्रवर्तक कुन हुन्? बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेको कुन हो? रुसो हुन् है त। यसलाई सम्झिने त कसरी सम्झिने भन्दा बारुलो सम्झिनु, बारुलो सम्झिनु है त। बारुलोको ठाउँमा सो गराउन त सक्यो होइन। अब बा भनेको बाल शिक्षा केन्द्रित होइन, बाल शिक्षा बच्चाहरूको लागि कि बच्चाहरूको लागि बारुलो देखेपछि, बारुलो भनेको तपाईँलाई थाहा छ कि छैन, त्यो अरियाल हुन्छ नि, त्यसलाई जिस्काउँछ नि त, त्यही भएर बारुलो सम्झिनु। बाल केन्द्रित भनेको कुन हो? बारुलो, रुसो लास्टमा लोलाई सो गराइदिनु, यसरी सम्झिनु होला है त। अब हामी 30औं नम्बरमा जान्छौँ। विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? विशिष्टीकरण तालिका भनेको पाठ्यक्रम जस्तै हो। यो च्याप्टरबाट यति प्रश्न सोध्ने, यो च्याप्टरबाट यति प्रश्न सोध्ने भनेको छ। प्रश्नपत्र निर्माणको लागि चाहिँ त्यो विशिष्टीकरण तालिका प्रयोग गरिन्छ। मूल्याङ्कन अर्को हेरौँ त। मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्ष अङ्गीकार गर्दछ भनेको अङ्कनमा स्थिरता भएको मूल्याङ्कनलाई चाहिँ के गर्छ? अङ्गीकार गर्दछ भनेको छ है त। शिक्षकले कक्षा कोठामा नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न कुन मूल्याङ्कन बढी अपनाउनु पर्दछ भनेको छ?
निर्णयात्मक, निर्माणात्मक, निदानात्मक। अब निर्णयात्मक भनेको त तपाईँलाई सिकाउनु पर्दैन, किनभने कक्षाको अन्तिम वार्षिक परीक्षा लिने चाहिँ निर्णयात्मक, कक्षा चढाउने। निर्माणात्मक भनेको अन्य परीक्षाहरू जस्तै सुधारात्मक परीक्षाहरू के परीक्षा गराइरहेको छ कक्षा, जस्तै कक्षा कोठामा हामीले चाहिँ गर्छौँ नि, एकाइ योजनाको परीक्षा लिन्छौँ, एकाइ प्रत्येक पाठको इक्जाम लिन्छौँ होइन, त्रैमासिक इक्जाम लिन्छौँ। यो कुन हो? निर्माणात्मक। तर निदानात्मक भनेको तपाईँले एउटा पाठ पढाउनु भयो, जस्तै टेम्परेचर, साइन्सको टेम्परेचर पढाउनु भयो, टेम्परेचर जति पढाइसकेन, बुझ्दै बुझेन भने त्यसलाई अब एउटा क्याटेगोरी बनाएर एउटा छुट्टै व्यवस्थापन तरिकाले आनन्दले चाहिँ सिकाउनु भयो भने त्यो निदानात्मक, एकदम गहिरो तरिकाले एकदम गहिरिएर पढाउनु भयो भने र सबैलाई बुझाउने तरिकाले एकदम पूर्व तयारी एकदम राम्रोसँग, थोरै निश्चित मात्रै, धेरै मात्रै पढाउने भएन, त्यसलाई एकदम निश्चित तरिकाले पढाउनु भयो भने त्यो के हो? निदानात्मक हो। अब विद्यालयमा त निदानात्मक हुन्छ, निर्माणात्मक हुन्छ होइन, नियमित रूपमा। अब निर्णयात्मक त वार्षिक रूपमा हुन्छ नि त, त्यही भएर ख र ग चाहिँ यसको सही हुन्छ है त। अब हाम्रो चाहिँ अर्को प्रश्न छ। अर्को प्रश्नमा के छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कक्षा 4 र 5 मा निरन्तर मूल्याङ्कनका लागि कति प्रतिशत अङ्क छुट्याएको छ? यसको चाहिँ 1 देखि 3 सम्म चाहिँ कक्षा उन्नति होइन, कक्षोन्नति भनेको कक्षा चढाउने, जति फेल भयो नि जस्तो भयो नि कक्षा चढाउने भन्ने रणनीति छ। अब 4 र 5 अनि 6 र 7 को हिसाब गरिदिन्छु। 4 र 5 भनेको कति अङ्क छुट्याएको छ भनेको छ। 4 र 5 मा चाहिँ पाठ्यक्रम प्रारूप 2076ले कक्षा 4 र 5 मा निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि कति अङ्क छुट्याएको छ? 6 र 7 हो नि त यो, 6 र 7। अब एमा चाहिँ 50% निरन्तर मूल्याङ्कन, 50% लिखित होइन, त्यो छुट्याएको छ। एमा चाहिँ 60% लिखित, 40% के हो? निरन्तर मूल्याङ्कन भनेर छुट्याएको छ है, यो सम्झिनु होला। शिक्षामा कार्यमूलक अनुसन्धानलाई प्रयोगमा ल्याउने शिक्षाविद कुन हुन् भन्दा स्टेनहाउस। कार्यमूलक अनुसन्धानलाई शिक्षाविद, कार्यमूलक अनुसन्धान भनेको शिक्षकले गर्ने हो, विद्यार्थीले गर्ने होइन है। यो भनेको स्टेन लगाएको हाउसमा चाहिँ के गरेका हुन्? कार्यमूलक अनुसन्धान गरेका हुन् भनेर सम्झिनु होला है। स्टेन लगाएको हुन्छ नि, स्ट्यान्ड लगाएको के, स्टेन लगाएको हाउसमा कार्यमूलक अनुसन्धान गरेका हुन् भनेर चाहिँ सम्झिनु होला है। स्टेन लगाएको हाउसमा कार्यमूलक अनुसन्धान गरेका थिए भनेर सम्झिनु होला। अब हामी 35औं नम्बरमा जान्छौँ। शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग सो सुधारका लागि हो भने मामला अध्ययन के का लागि हो? कार्यमूलक अनुसन्धान भनेको सो सुधार भनेको आफैले सुधार गर्ने हो कि है, कार्यमूलक अनुसन्धान। तर मामला अध्ययन भनेको के हो? सिकारुको सिकाइमा देखेका समस्याहरू पहिचान गरी सुधारका उपायहरू पत्ता लगाउने भनेको छ है त। अब मैले चाहिँ कुनै कक्षालाई पढाउँदैछु तर त्यो विद्यार्थीहरूले जानेनन् भने त्यो सिकारुको समस्या के छन् त्यसको पहिचान गरेँ मैले, त्यसपछि त्यसलाई पढाएँ भने, त्यसलाई फेरि अब उपचार गरेँ, पढाएँ, राम्रोसँग पढाएँ भने त्यसलाई भन्छ मामला अध्ययन भन्छ है। तर कार्यमूलक अनुसन्धान भनेको जस्तै म साइन्स पढेको मान्छे, मैले साइन्स पढ्दा जस्तै कुनै एउटा थ्योरी जानिनँ, त्यो थ्योरी जानिनँ, सपोज जस्तै मेन्डेलिभ एक्सपिरियन्स जानिनँ होइन, मेन्डेलिभको तालिका जानिनँ, त्यसलाई चाहिँ मैले अब मेन्डेलिभको तालिका चार्ट बनाएर अब त्यसलाई गहिरो अध्ययन गरेर कहाँबाट के भयो भनेर एकदम सेल्फ आफूलाई के इम्प्रुभ गर्छु नि, त्यसलाई चाहिँ कार्यमूलक अनुसन्धान भनिन्छ है त। 35 पछि हामी 36औं प्रश्नमा जान्छौँ। 36औं प्रश्नमा शिक्षक सामग्री छनौट निर्माण र प्रयोगमा तलका मध्ये कुन पक्षलाई जोड दिनु पर्दछ? स्थानीय तहमा उपलब्ध, यसलाई ध्यान दिनुपर्ने भयो। मूल्य नपर्ने र कम मूल्य पनि यसलाई ध्यान, विषयवस्तुमा आधारित भइहाल्यो, माथिको यो जान्नुहुन्छ। अब प्रश्न उत्तर विधिका प्रतिपादक को हुन् भनेको छ। प्रश्न उत्तर सुकरात। अब यसलाई सम्झिने कसरी भन्छ? म सम्झिने आइडी लगाउँछु। प्रश्न उत्तर भनेको प्रश्न गर्ने उत्तर दिने है त। अब
तपाईँले सानामा बाआमासँग सुत्नुभयो कि सुत्नु भएन? सुत्नुभयो। सुतिसकेपछि बाआमासँग कथा सुनाउनु भन्नुभयो कि भन्नु भएन? रात बेलामा होइन, प्रश्न उत्तर। आमाले एउटा क्वेसन सोधेछ, बाले एउटा क्वेसन सोधे, आफूले प्रश्न सोधेछ, बाले उत्तर दिएको थिएछ। बा आज के गर्नुभयो भनेर राति सुत्ने बेलामा प्रश्न उत्तर गरिन्छ गरिन्न? हो, प्रश्न उत्तर गरिन्छ भने त्यसलाई के भनिन्छ? सुक्रात। प्रश्न उत्तर विधि भनेको विधिका प्रवर्तक को होइछन्? सुक्रात। सम्झिने कसरी रे? प्रश्न राति बाआमासँग पहिले सानसानामा बाआमासँग प्रश्न उत्तर खेलिन्थ्यो, प्रश्न गरिन्थ्यो। कति बेला? सुत्ने बेलामा। दिउँसो त आफ्नै काममा भइन्थ्यो नि त सबै, होइन, पढ्न गइन्थ्यो, कोही कता गइन्थ्यो, के गरिन्थ्यो। तर राति सुत्ने बेलामा चाहिँ के गरिन्थ्यो? सुक्रात, होइन, सुक्रात प्रश्न उत्तर गरिन्थ्यो। त्यही भएर प्रश्न उत्तरका विधिका प्रवर्तक को हुन् भन्नु भने कसलाई हुन्छ? सुक्रात है। अब छलफल विधिका भनौँ भने अब अर्को क्वेसन छ, छलफल विधि। छलफल विधिका प्रवर्तक कुन हुन् भन्नु भने है, प्रवर्तक को हुन् भन्नु भने छलफल विधिका प्रवर्तक को हुन् अथवा प्रतिपादक को हुन् भन्नु भने के हुन्छ? छलफल। प्लेटो छलफलको है, छलफल। अब यसलाई सम्झिने कसरी? छलफलको प्लेटो। छलफल भनेको तपाईँ प्लेट भनेको थाहा नि त, खानी प्लेट। सानामा तपाईँ आफ्नो दिदी बहिनी भाइ दाइसँग प्लेटको बारेमा के हुन्छ? झगडा हुनुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो। त्यो मेरो थालमा म खान्छु, तेरो थालमा त खान्छु भने प्लेटको बारेमा है। त्यसपछि त्यसमा के हुन्थ्यो? छलफल हुन्थ्यो है। छलफल भनेको कसले उत्पादन गरेको? छलफल विधिका प्रवर्तक को चाहिँ प्लेटो। छलफल भनेको तपाईँ भात खाने बेलामा, खाना खाने बेलामा सानामा आफ्नो दाइसँग दिदीसँग आफ्नो थालको बारेमा झगडा हुन्थ्यो, छलफल हुन्थ्यो नि, त्यसलाई के भन्छ? प्लेटो। प्लेट भनेको थालमा के हुन्छ? छलफल हुन्थ्यो। प्लेटो भनेको छलफल विधिका प्रवर्तक हुन्छन् भनेर यसरी सम्झिनु होला है। एकदम सम्झिने आइडिया पुरै आफ्नो तरिकाले सम्झिनु भयो भने एकदम मजा आउँछ। अनि प्रश्न उत्तर भनेको बाआमालाई राति सुत्ने बेलामा प्रश्न गरेको हुन्छ सुक्रात। रात भनेको रातिमा है त। ल अर्को प्रश्न छ, विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलकको कामको जिम्मा लिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो भनेको विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलकको काममा। अब दैनिक जीवनमा यता एकदम जान्नै पर्ने कुरा हो, परियोजना भनेकै काम हो। जस्तै परियोजना भनेको कुनै तपाईँ एउटा पोखरीमा अवलोकन गर्नुभयो, जस्तै ढोरपाटनको रुद्रताल छ एउटा, त्यसमा अवलोकन गर्न जानुभयो, त्यसमा परियोजना गर्ने, कसरी गर्ने, त्यहाँ गएपछि कसरी संरक्षण गर्ने, यताउति सबै परियोजना होइन, परियोजना बनाएर जानुभयो भने त्यो चाहिँ जीवनसँग सम्बन्धित है, दैनिक जीवनसँग सम्बन्धित भयो। तर आगमन, निगमन र छलफल चाहिँ त्यो भएन। अब तपाईँ एउटा विषयमा बहस गर्नुभयो, छलफल गर्नुभयो, त्यो जीवनमा काम लाग्छ लाग्दैन नि त। जस्तै राजनीतिको कुरा गर्नुभयो, छलफल गर्नुभयो, त्यो काम लाग्छ लाग्दैन। अब आगमन भनेको कस्तो? आगमन भनेको तपाईँले कक्षामा म्याथ पढाउँदै हुनुहुन्छ, म्याथ पढाउँदा के गर्नुभयो? A × B × याज बराबर भोल्युम भनेको आयतन हुन्छ है नानीहरू भनेर सिकाउनु भयो है। यो सूत्र सिकाउनु भन्दा पहिला तपाईँले के गर्नुभयो? एउटा कोठा बनाउनु भयो है। त एउटा के गर्नुभयो? कोठा बनाउनु भयो होइन। एउटा कोठा बनाइसकेपछि के गर्नुभयो? एउटा कोठा बनाइसकेपछि यो लम्बाइ 3 सिएम छ, यो 4 सिएम छ, यो 5 सिएम लम्बाइ चौडाइ उचाइ छ। नानीहरू 3टा गुणन गरिसकेपछि यसो सबै क्षेत्रफल आउँछ। सूत्र नदिइकन है, सूत्र दिनु भएन, तर लम्बाइ चौडाइ गुणन उचाइ गुणन गर्दा चाहिँ तपाईँको यसको क्षेत्रफल आउँछ भनेर पढाउनु भयो। अनि बल्ल सूत्र दिनुभयो, भोल्युम बराबर याल इन्टु बी इन्टु याच। पहिला उदाहरण सिकाउनु भयो, त्यसपछि सूत्र आयो। सूत्र आयो भनेपछि आगमन भयो है। सूत्र आयो भने के हुन्छ? आगमन भयो है त। आगमन विधिको प्रवर्तक को हुन् भनेर सोध्न पनि सक्छ। आगमन विधिको, निगमन विधिको, आगमन भनेको फ्रान्सिस, निगमन भनेको अरस्तु। यो पनि सम्झिनु होला, यिन दुईटामा राम्रोसँग पढ्नु होला। आगमन भनेको फ्राङ्कलिन, अर्को चाहिँ निगमन भनेको अरस्तु है त। आगमन भनेको के रे? पहिला यो उदाहरण सिकाइमा हामीले उदाहरण याल इन्टु बी इन्टु याच होइन। अब त्यसपछि सूत्र, उदाहरणबाट सूत्र आयो, सूत्र आएपछि सूत्र आयो भनेपछि के भयो? आगमन। निगमन भनेको पहिला सूत्र सिकायौँ, त्यसपछि बल्ल यो उदाहरण आयो भने निगमन हुन्छ। यसरी सम्झिनु होला है त। अब हामी अर्को प्रश्नमा जान्छौँ।
परियोजनाकारले चाहिँ अब दैनिक जीवनमा प्रयोग हुनको लागि त्यो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ सिकिसक्यौँ है त हामीले हैन। र अर्को हेरौँ त परिमाणात्मक र अङ्कनमा लेखाजोखा गर्ने तलका मध्ये कुन हो भन्दा मापन, मूल्याङ्कन, परीक्षण, आकलन। यसको भनेको मापन है, मापन परिमाणात्मक र अङ्कनमा लेखाजोखा गर्ने काम कसको हुन्छ, मापनको हुन्छ। यो भइसक्यो। अब हामीले अर्को हेरौँ मूल्याङ्कनका अन्य साधनमध्ये विद्यार्थीको व्यावहारिक ज्ञान र सिपको निरन्तर लेखाजोखा गर्न कुन बढी उपयोगी मानिन्छ भनेको अवलोकन। अब निरन्तर यता सुन्नुहोस् त, निरन्तर भने निरन्तर कुनै कुनै शब्दहरू हामीले टिपोट गर्नुपर्छ कि निरन्तर भनौँ, निरन्तर भनेको लगातार। अब अवलोकन गरेको जस्तै केटाकेटी कसो गर्छ के गर्छ भनेर अवलोकन दिनदिनै गरेको निरन्तर भयो, अवलोकन भयो हैन। अब रुजुसूची त बनाउने हो, जस्तै रुजुसूची भनेको कस्तो भने तपाईँको श्रेणी मापन र रुजुसूची छ। रुजुसूची भनेको त्यहाँ भन्छ विद्यालय आयो, आज विद्यार्थी आए हैन, सफा ड्रेस लगाएको छ, टिक लगायौँ, रुजु भयो कि सफा लगाएको छ, होमवर्क गरेको छ, टिक लगायौँ। यसले त सबै लेखाजोखा गर्न त सक्दैन नि, तर अवलोकन गऱ्यौँ। बाहिर खेल्ने बेलामा चाहिँ राम्रोसँग नियमित खेलेछ खेल्छैन, अब त्यो खेलको बारेमा चाहिँ रुजुसूचीमा त छैन नि त, त्यही भएर अवलोकन चाहिँ यसको सही आन्सर हुन्छ नि त हैन। र ल अर्को हेरौँ त चालु 15औं योजनाले मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या कति प्रतिशत वृद्धि हुने अपेक्षा गरेको छ भन्दा 20% वृद्धि गरेको छ। तपाईँको अहिलेसम्म चाहिँ मातृभाषामा चाहिँ तपाईँको 26 प्रकारको पाठ्यक्रमहरू चाहिँ प्रकाशनमा ल्याइसकेको छ नेपाल सरकारले विभिन्न ठाउँबाट। जस्तै मगर भाषाको पाठ्यक्रम स्थानीय तहमा कक्षा 3 सम्म अथवा 8 सम्मै सञ्चालन गर्न पाइन्छ है भनेर एउटा विषय पाइन्छ है भनेर स्वीकृति दिइसकेको छ। त्यसकारणले चालु 15औं योजनाले मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या 20% चाहिँ अब वृद्धि हुन्छ है भनेर चाहिँ अनुमान गरेको छ है। अर्को हेरौँ 41मा हेरौँ। 41मा हेरेपछि तपाईँको 2078 चैत्र मसान्तसम्ममा नेपालमा 56औं साक्षर जिल्ला घोषणा गरेको छ भने 56औं साक्षर जिल्ला कुन हो, ताप्लेजुङ। त्यसभन्दा अगाडि कुन हो, काठमाडौँ। त्यसपछि भन्दा अगाडि कुन हो, अछाम। 56औं ताप्लेजुङ, 55औं काठमाडौँ अनि 54औं कुन हो, अछाम हो है साक्षर घोषणा भएको। बुझ्नुभयो नि, ल ठिक छ। अब अर्को हेरौँ त शिक्षकको सेवा सुविधा सम्बन्धमा शिक्षा मन्त्रालयमा आधिकारिक सुझाव दिने तलका मध्ये कुन निकाय हो भन्दा शिक्षक सेवा आयोग। स्थानीय तहले 81 माथि मन्त्रालयमा सूचना दिने कुरा भएन। मानव स्रोत विकास केन्द्र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ, राष्ट्रिय परीक्षा बोर्ड भनेको 12 पास हैन, 12 पासको लागि त्यो हो बोर्ड हो। अब त्यसले चाहिँ पनि अब मन्त्रालयमा सुझाव दिन्छ, तर शिक्षक सेवा आयोगले चाहिँ शिक्षकको सेवा सुविधाको बारेमा चाहिँ मन्त्रालयमा सुझाव दिन्छ है त। अब सामुदायिक विद्यालय दिने कुरा त भएन। अर्को विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन प्रयोगकारी मानिन्छ भन्दा गुगल फर्मले चाहिँ मूल्याङ्कन गर्न चाहिँ एकदम राम्रो मानिन्छ। पावर पोइन्टले चाहिँ तपाईँ प्रेजेन्टेसन गर्न कसैलाई पढाउन पर्यो भनेको स्लाइडहरूमा पढाउँछन् भने त्यो पावर पोइन्ट भयो। एमएस वर्ड भनेको तपाईँको रिजल्ट निकाल्न पर्यो। मैले यहाँ पनि देखाइदिन सक्छु तपाईँलाई, उता बोर्डमा हेर्नु होला, म कम्प्युटरमा हेर्नु होला, सिकाइदिन्छु तपाईँलाई, म सबै कुरा सिकाइदिन्छु। जस्तो कि तपाईँले, मैले ल्यापटप खोलेँ है त, ल्यापटप खोलेँ, मैले पासवर्ड हानेँ, ल्यापटप हानेर पासवर्ड हानिसकेपछि ल्यापटप खोलेर पासवर्ड हानिसकेँ। म यो सबैको बारेमा सिकाइदिन्छु। जस्तो कि तपाईँलाई यहाँ दिएको छ
तपाईँलाई यहाँ दिएको छ, के दिएको छ भन्दा तपाईँलाई पावर पोइन्ट भन्यो भने सर्च गरे पनि हुन्छ तल, जस्तै कि पावर पोइन्ट हान्नु त। पावर पोइन्ट भनेको यो भयो हेर्नु है त, पावर पोइन्ट भनेको कुन भयो, पावर पोइन्ट भनेको कुन भयो, यो भयो। अब यसलाई चाहिँ हामीले ओपन गर्छौँ, पावर पोइन्ट भनेको यहाँ पावर पोइन्ट हान्छौँ। पावर पोइन्ट भनेको यो अब एउटा खाली स्लाइडलाई अब यसमा चाहिँ लेख्ने अनि त्यसपछि नयाँ स्लाइडहरू थप्ने, यो चाहिँ पावर पोइन्ट भयो है। पावर पोइन्ट भनेको प्रेजेन्टेसन गर्नको लागि अब यसमा चाहिँ मैले केही लेखेँ होइन, तलतिरपट्टि लेखेँ, यसलाई स्लाइडलाई अब घुमाउने रोटेसन गर्ने, यो पावर पोइन्ट भयो होइन। यसलाई मैले सेभ गरिनँ, सिकाइदिन मात्रको लागि हो। अर्को चाहिँ तपाईँको लागि अब यहाँ पावर पोइन्ट पछि के छ, एमएस ओडको लागि चाहिँ यो भयो। अब यसमा खाली पन्ना ल्याइन्छ, यसमा लेख्नेहरू छन्, यो चाहिँ ओड भयो होइन। कुनै पनि क्वेसन पेपरहरू बनाउनको लागि यसमा प्रयोग गरिन्छ होइन। त्यसपछि अर्को छ कुन छ, एमएस एक्सेल। एमएस एक्सेल चाहिँ रिजल्ट निकाल्नको लागि प्रयोग गरिन्छ विद्यार्थीहरूको लागि है। म सर्चै गरेँ एक्सेल, यो चाहिँ तपाईँको रिजल्ट निकाल्नको लागि हुन्छ। जस्तो कि यहाँ यो छ, यसलाई लेख्यौँ, अब रामश्याम लेख्यौँ, त्यसपछि यसलाई जोड्न पऱ्यो भने यो एक्सेल हो। एक्सेलमा चाहिँ रिजल्ट निष्कासन गरिन्छ यो। अब यसमा चाहिँ योलाई यहाँ तपाईँले देख्नु भएको छ कि नै, क्यान्सल गरिदिन्छु। अब यो यो सेललाई चाहिँ एक्टिभ सेल भन्छ। यो जस्तै काम गर्दैछु नि मैले, यसलाई सपोज यसमा गरेँ, सपोज मैले एक्सेललाई हानेँ, एक्सेल हानिसकेपछि एउटा ल्याएँ। अब योमा काम गर्दैछु, जस्तै राम लेखेँ, मैले राम लेखेँ, यहाँ देख्नु भएको छ कि नै, राम लेखेँ, अलि अरू लेखिदिन्छु नभए यहाँ लेखिदिएँ, यो राम लेखेँ। यो राम लेखेको यो सेल भन्छ, यसलाई यो सबैलाई के भन्छ, सेल। इक्जाममा आउँछ है यस्तै क्वेसन, सेल भन्छ। यो राम लेखेको लागि के भन्छ, एक्टिभ सेल भन्छ। एक्टिभ सेल राम लेखेछु नि, त्यो जुन काममा, जुन सफ्टवेयरमा काम गर्दैछन्, जुन सेलमा काम गर्दैछन्, त्यसलाई के भनिन्छ, एक्टिभ सेल भनिन्छ है एमएस एक्सेलको। अनि यो कोलुम, यो तल रो, यता कोलुम, यो धर्का छन् है। यो भनेको तीनवटा सिटहरू हुन्छन् यसमा, एउटा सिट, दुईवटा सिट, खोल्दा बित्तिकै तीनवटा सिट हुन्छ। एउटा सिट यो हो, सिट नम्बर 1, सिट नम्बर 2, सिट नम्बर 3 हुन्छ। यसमा चाहिँ टोटल नम्बर कति हुन्छ भने 256वटा चाहिँ यसमा चाहिँ ऊहरू अटाउँछन् है, लेटरहरू। अब यति भइसकेपछि एमएस एक्सेलको बारेमा म छुट्टै भिडियो बनाएर हाल्नेछु। अहिले चाहिँ त्यति भइसक्यो है त। अब गुगल फर्म भनेको त तपाईँले यहाँ नेटमा 81 गुगल फर्म भनेर सर्च गर्ने भने त्यो पनि सकिन्छ। गुगल फर्म गरेर यसमा चाहिँ अब विद्यार्थीको मूल्याङ्कन गर्नु पर्यो भने गुगल फर्ममा चाहिँ गरिन्छ है, बुझ्नुभयो नि। अब यसमा चाहिँ गुगल फर्मलाई चाहिँ विद्यार्थीको मूल्याङ्कन गरिन्छ आनन्दले। अब यति भइसकेपछि म खासै तपाईँलाई धेरै सिकाइनँ, यसका च्याप्टरहरू मैले भिडियो बनाएर हालिदिन्छु, तपाईँले ढुक्कसँग सिक्नुहुन्छ। अर्को प्रश्न हेरौँ त। अर्को प्रश्नमा के छ भन्दा अर्को प्रश्नमा के छ भन्दा अर्को प्रश्न हेर्न सक्नुहुनेछ। शिक्षण सिकाइमा सूचना तथा सञ्चारको प्रविधिको कुन हो भन्दा अनलाइन लर्निङ, भर्चुअल लर्निङ। अनलाइन लर्निङ भनेको जस्तै मैले यहाँ जुमबाट पढाएँ भने तपाईँहरूलाई, जस्तै जुम थियो कता, जुमबाट पढाएँ भने त्यो के भयो, अनलाइन लर्निङ भयो है। सरी, मैले अनलाइनबाट पढाएँ भने के भयो हुन्छ।
शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रविधि कुन हो भनेको छ अनलाइन लर्निङ। अब अनलाइन लर्निङ त भइहाल्यो, मैले अब जुमबाट तपाईँले पढाएँ भने तपाईँले जुम इन्स्टलिङ भएपछि पढाएँ, अब योबाट पढाइसकेपछि के भयो अनलाइन लर्निङ भयो। भर्चुअल लर्निङ भनेकै अब यो अनलाइन लर्निङ जस्तै हो। अनि त्यसपछि यो क्यान्सल गरेँ, साइन इन गरेँ, फेसबुकबाट गएँ। त्यसपछि अडियो भिडियो पनि के भयो सूचना प्रविधि भयो। त्यस कारणले अल अफ द एबोभ भन्ने कुरा चाहिँ यसको सही एन्सर भयो है। मैले अहिले चाहिँ सिकाइनँ। अब त्यसपछि अर्को क्वेसन छ, अर्को छ इमेज सफ्टवेयरलाई अर्को कुन सफ्टवेयर को आवश्यकता पर्दछ भनेको। इमेज भनेको तपाईँलाई मैले यहाँ इमेज पनि डाउनलोड गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यो के हो इमेज हो। इमेज भनेको एक्सेल जस्तै हुन्छ। जस्तै मैले एउटा विद्यालयको चाहिँ इमेज निष्कासन गरेको थिएँ। ल हेर्नुहोस् यो एक्सेलमा आधारित छ। ल हेर्नुहोस् त एक्सेलमै आधारित छ। ल हेर्नु अब मैले हल्का इन्टु गरेँ। केमा आधारित छ भनेको छ इमेज सफ्टवेयर भनेको। इमेज सफ्टवेयरको बारेमा म भिडियो बनाएर हाल्नेछु। इमेज सफ्टवेयर भनेको यो केमा आधारित छ भन्दा एक्सेलमा आधारित छ है। यो एक्सेलमा जस्तै यो एक्सेल हो कि नि, यो हेर्नुहोस् यो एक्सेल हो कि न हो, एक्सेलमा आधारित छ भन्ने कुरा छ है। त्यसपछि अर्को छ 8लाई 10 भन्दा कति प्रतिशतले वृद्धि हुन्छ भनेको छ। यो मैले हिजो हिसाबमा पनि गरिदिइसकेको छु, आज पनि गरिदिन्छु है त। 8लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भनेको छ। ल 8बाट 10 बनाउने कतिले बढो 2ले बढो अपन सुरुको कति थियो 8 इन्टु 100 अब 2 एका 2 2 चौको 8 हैन 100 इन्टु 1 गुणन गर्दा 100 भागा 4 भनेको 25 चौको 100 भनेको 25 एन्सर इज करेक्ट एन्सर है। एकदम सजिलो क्वेसन आउँछन्, नआत्तिनु होला, ढुक्कसँग गरिन्छ, मजा आउँछ है त। के गर्ने रे 8 देखि 10 कति बढ्यो, कतिले बढ्यो 2ले बढ्यो, सरी कतिले बढ्यो 2ले बढ्यो। सुरुको अवस्था कति थियो 8 थियो इन्टु 100 अब 8ले 81 100लाई गुणन गरे हुन्छ 100 इन्टु 2 गुणन गरेर 200 इन्टु 8 गरे हुन्छ 8 एकाने 8 16 8 दुना 16 17 18 20 4 रह्यो, 4मा यताको 0 थप्पो 40 हो। 8 पंचे 40 भनेको 8ले फेरि 45 ले गुणन 8 पंचे 40 भनेको 25% हो कि न हो 47 है। अब 48औं प्रश्नमा जान्छौँ हामी। 48औं प्रश्नमा जान्छौँ। एउटा क्याम्पसमा रहेको खाना 120 जना पुरुष वा 200 जना बच्चालाई पुग्नेछ यदि 150 जना बच्चाले खाना खाए भने बाँकी रहेको खाना कति जना पुरुषलाई पुग्छ भनेको छ। बाँकी रहेको खाना कति जना पुरुषलाई पुग्छ भनेको छ है त। यसलाई हेरौँ त। साथीहरु यो प्रश्न अलिकति घुमाउरो पारेको छ तर बुझिन्छ। ल हेर्नुस् त एउटा क्याम्पसमा बच्चाहरु त हुने कुरा भएन, तर क्वेशनै त्यस्तो सान्दर्भिक छैन। एउटा क्याम्पसमा रहेको खाना 150 जना पुरुषलाई, पुरुष भनेको कति पुरुष 150 है र 200 जना बच्चालाई पुग्छ। बच्चालाई कति पुग्छ 200 जना। कतिले बढी भए बच्चा भनेको 120 हो नि त तलको त, फेरि गरे नि त। बच्चा कतिलाई 200 जनालाई पुग्छ अनि बच्चालाई 200 जनालाई पुग्छ यहाँ लेखिसक्यो। अनि पुरुषलाई भनेको 120 पुरुष भनेको कति 120 इन दुईटा घटाउन त कति जना बस्यो 80 जना। 80 जनालाई बढी बच्चालाई पुरुषलाई भन्दा बच्चा जना 80 जनालाई चाहिँ पुग्थ्यो है त। 80 जना बढी भयो नि त कसको बच्चाहरु धेरै, तर खाना चाहिँ धेरै खाने चाहिँ पुरुषहरुले, बच्चाले थोरै खाने छैन हैन। अब यदि 150 जना बच्चाले खाए, बच्चा कति जनाले खाए 150 घटाउनुस् 150 घटाउनुस् कति आयो 50 आयो गएन हो। अब बच्चाले खाइसकेको यो खाएको र जम्मा खाएकोमा घटाइदिनुस्
बच्चाले 50 घटाइदिनुहोस्। बच्चाले रहेका कति थियो 50 जना। अब 50 जना 80 जनालाई पुग्ने हो किन हो, त्यसै 50 मा उठाउँदा 30 आउँछ है त। यसरी गर्ने के गर्ने, सुरुमा बच्चाले 200 जनालाई पुग्थ्यो, पुरुषलाई 120 जना जान्थ्यो, तीनवटाको पुरुष र बच्चाको घटाउँदा कति आयो 80 आयो। अब बच्चाले 150 जनाले खाए, कति बचे 50 जना बचे। 50 जना बचे 50 जना बचे भनेको त्यो दुईटामा घटाइदिएको 50 घटाउँदा कति आउँछ 300 आउँछ है त। अर्को समूहमा नमिल्ने छान्नुहोस् भनेको छ। गाजर, काँक्रो, मुला, पिँडालु। अब गाजर पनि जमिनभन्दा मुनि फल्छ, मुला पनि जमिनभन्दा मुनि फल्छ, पिँडालु पनि जमिनभन्दा मुनि फल्छ हैन र, हो क्या है। काँक्रो चाहिँ जमिनभन्दा माथि त्यो लहरामा फल्छ। अर्को गाजर पनि लहरा होइन, मुला पनि लहरा होइन, पिँडालु त लहरा हो किन, कुन पिँडालु होइन, पिँडालु पनि लहरा होइन, त्यो पनि जरामुनि फल्छ। हो सही हो, कोक्काउने पिँडालुले कोक्काउने खाले नि त, त्यही भएर काँक्रो मिल्दैन है, यसरी सम्झिनु होला। अर्को छ लास्ट क्वेसन होला। 12 8 ओसी 16 7 207 अनि 25 21 वाट भनेको छ। 25 21 वाट। यो तरिका चाहिँ कसरी त्यो ओसी भयो होला, 12 र 8 मिलाउँदा कसरी त्यो 80 भयो होला भन्ने सम्झिनु पर्छ कि तपाईले है त। 12 र 8 कसरी भयो होला भन्ने कुरा सम्झिनु पर्यो कि परेन, पर्यो नि त हैन र, पर्यो नि त। साथी हेर्नुस्, त्यो ओसी कसरी भला यसो आइडिया लगाउनु छ। के गर्न सकिन्छ भने तपाईलाई स्क्वायर त थाहा छ, 12 को स्क्वायर कति हुन्छ, 12 को स्क्वायर कति हुन्छ, सरी 12 को स्क्वायर कति हुन्छ 144। 12 को स्क्वायर है, 12 × 12 गर्दा 144। 8 को स्क्वायर गर्नुस्, 8 को स्क्वायर भनेको 8 को स्क्वायर भनेको 8 8 64। अब 144 मा 64 घटाउनुहोस्। 144 मा 64 घटाउँदा 0 को 0, 14 मा 6 घटाउँदा 8 हुन्छ। 6 दुनी 12 13 14 ओसी आयो क्या हो। यस्तै है छ सबै आइडिया यो है छ भनेको। अब यस्तै 16 को स्क्वायर र 7 7 49, 7 को स्क्वायर, 16 को स्क्वायर कति हुन्छ, 16 को स्क्वायर भनेको 16 × 16, 16 × 16, ओइ भाइ 16 × 16 भनेको कति हुन्छ, 6 6 36 को 6 हात लाओ 3, 6 1 6 7 8 9, 1 6 6, 1 1 1 भनेको 6 6 12 13 15 को 5, 156। 156 16 को स्क्वायर, 16 को स्क्वायर माइनस 7 को स्क्वायर, 16 को स्क्वायर भने 156 माइनस 49। 156 माइनस 49 कति हुन्छ, 156 माइनस 49 छ है यो 49। अब हेर्नुहोस् त 16 मा 9 भनेको 16 मा 9 7 हो, 9 10 11 12 13 14 15 16 भनेको 7 है। अनि त्यसपछि यताबाट 1 7 पट्लाउँदा 14 भयो, 4 4 0 1 को 1, यसरी 156 नि 256 होला नि। 16 को स्क्वायर त 256 होला नि। 16 को स्क्वायर 16 × 16, 6 6 36 को 6 हात लाओ 3, 6 1 6 7 8 9, 1 6 6, 1 1 1, 6 को 6, 6 6 12 13 14 15 को 5 हात लाओ 1 2, 256 हो नि त हैन। 256 मा कति घटाउने 49 घटाउने है। अब 6 र 9 मा सापट ल्याउने, सुपुरा बनाउने, 9 भनेको 7 रह्यो। अनि त्यसपछि यता 5 भनेको 1 घटाउँदा 4 रह्यो, 0 भयो, 2 को 2, 260 आयो क्या हैन। अब यस्तै गरेर हामीले 25 को गरौँ त। 25 भनेको 25 × 25 भनेको 625 हो किन, 625 माइनस 21 × 21 कति हुन्छ, 21 × 21, 1 1 1, 1 2 2, 2 1 2, 2 2 4, 4 4 1 441। ल घटाउनुहोस् त, 5 मा 1 घटाउँदा 4, अनि यता
2 छ, यता 12 ल्याऊ, 4 भनेको 8, त्यसपछि 1, यति 200 यो यसरी हुँदो रहेछ कि हैन, बुझ्नुभयो नि त। त्यसलाई स्क्वायर गराउने, अर्को लाइन स्क्वायर गर्ने, तिनी स्क्वायर स्क्वायर घटाइदिने, यति बुझेपछि तपाईँले मिलाउनुहुन्छ। ठिक छ, आजको भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला, र प्रत्येक बेलुका चाहिँ 8 बजे चाहिँ हाम्रो क्लासमा जोडिनु होला, र तपाईँको सुझाव सल्लाहबाटै म भिडियो बनाउनेछु। आजलाई बिदा गर्छु, थ्याङ्क यू। गयो जुवन किमा